हला प्रभा कि मोरङ क्षेत्र नम्बर 3 कि उम्मेदवार रेखा थापाको बाजा गाजा सहित तपाईलाई अ प्रदेश सभा जिताऊ सनातन हिंदू राष्ट्र कायम करूं सनातन हिंदू राष्ट्र कायम करूं नौबती बाजा का साथ अगाडि बढेको छ राप्रपाको टोली राप्रपाको विजयको लहर हुने निश्चितै गरिब छ किनभने यो माहौल भनेको त्यसै आएको छैन आम भ्रष्टाचारी माफिया विरुद्ध युवा उम्मेदवार सशक्त उम्मेदवार रेखा थापाले उम्मेदवार दर्ता गर्नुभएको छ सम्पूर्ण जनता साथ छन् अत्याधिक मात्रै जित्नु पर्छ हामी
Hold on, man.
किन तपाईले साहित्य कुर्नु भयो यो विषयमा अलिकति भन्नु नि जस्तो दुईटै पार्टी चाहिँ गठबन्धन गरेर निक्लिरहेको छ तपाईँ स्वतन्त्र एक्लै उठिरहनु भएको छ भने तपाईँलाई चाहिँ चुनौती कतिको छ म इमान्दार मान्छु मेरो साथमा जनता छ मेरो साथमा चिन्तामा क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको साथमा टाउके होला मलाई उहाँहरूसँग मतलब मेरो साथमा गठबन्धन भन्दा पनि तालमेल भन्दा पनि म विश्वास गर्दिनँ पहिले गठबन्धन भनेर मेरो साथमा तिन नम्बर वरुण तिनका सम्पूर्ण बासिन्दाहरू हुनुहुन्छ र उहाँहरूको उत्साह उत्साहित मन देख्दाखेरि म एक किसिमले अनुमोदित गरिरहेको मैले महसुस गर्छु सिर्फ निर्वाचन मात्रै भूमिका हो जति पनि घर आँगन हरेक ठाउँमा पुग्दाखेरि मैले त्यो चोरेर पढेको छु यहाँ यहाँका हामी माथि ढोका भएको छ जनप्रतिनिधिहरूले जसले ढोका दिने सुविधामा लिएर मैले काम गरेको देखिन्छ त्यो युवाको रूपमा म यो तिन नम्बर क्षेत्रमा विकल्प विकल्प र एउटा इमान्दार पात्र म मेरो क्षेत्रको मेरा सम्पूर्ण मोरङवासीहरू म चाहिँ भरङ गर्ने भरङ बस्दा मेरो जनताको आवाज निर्वाचन मनोनयन दर्ता गर्दा निर्वाचन आयोगबाट चाहिँ कस्तो सफलता मिल्छ एकदमै राम्रो मलाई के छ भने वर्षौँ वर्षदेखि मेरो क्षेत्रका मेरो आफन्तहरूको आँसु मैले देखेको छु अब बसोबासको एउटा एउटा एजेन्डा बनाएर उहाँहरूको आँखामा आँसु र उहाँहरूको हृदयमा चोट दिएको मैले देखेको छु हामीले अझ ठाडो भाषा मतलब सानो मान्छे समस्या कहिलेका समस्या ज्वरो लगा स्वामित्वको कुरादेखि लिएर यो कुराहरूलाई सधैँभरि प्रभावको रूपमा प्रयोग गरेको म आफै पनि म एउटा जस्तो विगतमा म आफै एउटा मेरो घर पनि होइन भनेको यो चिजलाई उपयोग गरेर यो चिजलाई प्रयोग गरेर सधैँभरि नेता बन्ने प्रक्रिया यो यसपालिको चुनाव मङ्सिर 4 गतिबाट अन्त्य हुनुभएको छ र त्यसको सुन्याइ र त्यसको जिम्मेवार हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी र म दिनु त्यसको सुन्याइ हुन्छ र स्वास्थ्य भन्नु गर्दछ स्वास्थ्य हरेक नेपाली नागरिकले स्वास्थ्य र शिक्षा राज्यबाट पाउनुपर्ने कुरा हो त्यो अधिकार र मेरो तिन नम्बर हरेक वडामा कङ्ग्रेसको सुविधा सम्पन्न एउटा नेत्रदेखि लिएर ब्लड टेस्ट कमीदेखि लिएर जुन आधारभूत कुरा चाहिने पर्ने कुरा किन अहिलेसम्म राम्रोसँग त्यो गऱ्यो भने त फेरि प्राइभेट हस्पिटलवालाहरू त नेपाली अनि आफ्नो क्षेत्रमा आफ्नो जनताहरू मरौँ या एक्सप्रिम नाटक गरेर आफ्नो
أنا أقول لك أنا